नमस्कार। यो समाचारमा स्वागत छ। म प्रलिना अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रतिनिधि सभाको सभामुख चयन प्रक्रिया अघि बढ्यो। एमालेका घिमिरे र कांग्रेसकी नेउपानेको उम्मेदवारी दर्ता, आफ्नो जित सुनिश्चित रहेको दुवै उम्मेदवारको दावी। न्यूनतम कार्यक्रम कार्यान्वयनका लागि तत्काल कार्ययोजना बनाउने सरकारको निर्णय, प्रवक्ताको जिम्मेवारी सञ्चार मन्त्री शर्मालाई 2 मन्त्रालयका सचिव स्थानान्तरण। मध्य प्रदेशका मुख्यमन्त्री यादवले पाए विश्वासको मत, उपस्थित सबै सांसदको समर्थन प्राप्त। नवनिर्वाचित सभामुख मण्डल र उपसभामुख राउतले पनि लिए गोपनीयताको शपथ। युक्रेनमा भएको हेलिकप्टर दुर्घटनामा परि मन्त्रीसहित 18 जनाको मृत्यु, घाइते 15 जनाको अस्पतालमा उपचार हुँदै जमिनमा रहेका मानिसले पनि ज्यान गुमाए। र लुम्बिनीलाई हराउँदै मध्य प्रदेश प्रधानमन्त्री कप महिला क्रिकेटको सेमिफाइनलमा प्रवेश। फाइनल प्रवेशको लागि शुक्रबार 4 टिमले प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। पहिलो संसद बैठक बसेको 15 दिनभित्र सभामुख चयन गर्नुपर्ने संवैधानिक व्यवस्थाका कारण संसद सचिवालय र दलहरू सभामुख चयनको चट्टारोमा छन्, जसका लागि तय भएको उम्मेदवारी दर्ताको समय सीमामा 2 जनाको उम्मेदवारी परेको छ। उम्मेदवारी दर्ता गरेका एमालेका सांसद देवराज घिमिरे र कांग्रेसकी ईश्वरी नेउपाने दुवैले आफ्नो जित पक्का भएको दावी गरेका छन्। एक रिपोर्ट। सत्तारूढ गठबन्धनबाट नेकपा एमालेका सांसद देवराज घिमिरेले प्रतिनिधि सभाको सभामुख पदमा उम्मेदवारी दिएका छन्। बुधबार बिहान नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा पुगेर सांसद घिमिरेले आफ्नो उम्मेदवारी दर्ता गराएका हुन्। सत्तारूढ दलहरूको साझा उम्मेदवार रहेका घिमिरेलाई एमाले उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष नेमाङले प्रस्ताव गरेका छन् भने माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङदेनले समर्थन गरेका छन्। 2056 सालमा राष्ट्रिय सभाका सांसद बनेका घिमिरे यसपटक झापा 2बाट निर्वाचित भएका हुन्। एमालेका स्थायी समिति सदस्य तथा प्रदेश 1 इन्चार्ज समेत रहेका घिमिरे 2032 सालबाट राजनीतिमा प्रवेश गरेका व्यक्ति हुन्। धरानको महेन्द्र बहुमुखी क्याम्पसबाट आइएसम्मको मात्र अध्ययन गरेका घिमिरे माले र नेकपा एकीकृतको एकीकरणपछि 2049 सालमा भएको 5औं महाधिवेशनबाट बनेको एमालेको केन्द्रीय सदस्य बनेका थिए। 2056 सालमै राष्ट्रिय सभाको सांसद भइसकेका उनी पहिलो पटक झापा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभामा निर्वाचित भएका हुन्। सत्ता गठबन्धन दलको साझा उम्मेद्वार भएका कारण बलियो दावेदारका रूपमा हेरिएका घिमिरेले सभामुखमा आफ्नो जित निश्चित रहेको दावी नै गरेका छन्। संसद सचिवालय नयाँ बानेश्वरमा बुधबार सभामुखको उम्मेदवारी दर्तापछि सञ्चारकर्मीहरूसँग उनले विगतमा भएका कमजोरीबाट सिकेर अघि बढ्ने बताएका थिए। म त्यो जिम्मेदारीमा पुग्ने कुरा त निश्चितै छ हैन, र त्यसलाई हिजोका शिक्षाहरूबाट व्यवस्थित गर्ने कुराहरू गर्दै त्यसलाई आरोप प्रत्यारोप पूर्वाग्रह भन्दा यथार्थको आधारबाट ठिक ढङ्गबाट अगाडि लानेमा मेरो भूमिका रहन्छ। होइन, एउटा दलबाट विजय होइन, प्रतिनिधि सभाबाट विजय हुने हो। प्रतिनिधि सभाबाट विजय भइसकेपछि एउटा सभामुखले खेल्ने भूमिका के हुन्छ, त्यो भूमिकामा कमी नभइकन भूमिका खेल्दै अगाडि जाने। यता नेपाली कांग्रेसको तर्फबाट भने ईश्वरी नेउपानेले उम्मेदवारी दर्ता गराएकी छिन्। उम्मेद्वार नेउपानेको प्रस्तावकमा कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा छन् भने समर्थकमा नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वाला छन्। नेउपानेलाई माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपालको समर्थन छ। यही कारण कांग्रेसका महामन्त्री एवं सांसद विश्वप्रकाश शर्मा नेउपाने सभामुख हुनेमा विश्वस्त छन्। कांग्रेसले कुनै बेला अन्य दलका उम्मेदवारलाई पनि सभामुखका लागि मतदान गरेको उल्लेख गर्दै यसपटक कांग्रेसबाट उम्मेदवार बनेकी नेउपानेलाई अन्य दलहरूले सभामुखमा चयन गर्नुपर्ने उनको भनाइ छ। नेउपानेमा शालीनता र सक्षमता दुवै भएकाले सभामुखमा जिताउँदा त्यसले पुनः एकपटक महिला सभामुखका साथै सुसूचित सक्षम अनुभवी सभामुख प्राप्त गर्ने शर्माको दावीका बीच नेउपानेले पनि सभामुखमा आफू विजयी बन्ने दावी गरेकी छन्। तपाईहरुसँग अनुरोध गरे, म डेमोक्रेट पार्टीमा विश्वास गर्छु। निर्वाचन भनिसकेपछि एउटा हार्ने एउटा जित्ने पक्कै पनि हुन्छ, र निर्वाचनमा जाँदै गर्दा म हार्छु भनेर कोही पनि जाँदैन, र मैले पनि यस निर्वाचनलाई म पक्कै पनि जित्छु भन्ने सुनिश्चितताको साथ लागिरहेको छु।
जित्ने आधारहरू सांसदको मत, मान्य सांसदज्यूहरूले दिनुभएको मत जित्ने आधार। प्रतिनिधि सभामा सभामुखको निर्वाचन बिहिबार हुँदैछ भने प्रतिनिधि सभा बैठक पनि भोलि बिहान 11 बजेका लागि बोलाइएको छ, जहाँ दुवै पक्ष आफू विजय हुने रणनीतिका साथ अघि बढ्दा माओवादी यसमा निर्णायक हुनेछ। अहिलेसम्मको अवस्थामा काङ्ग्रेसको यसअघिको आशा विपरीत एमालेलाई नै माओवादीले सघाउने अवस्था रहँदा घिमिरे सभामुख बन्ने निश्चित जस्तै छ, जहाँ काङ्ग्रेस भने रात रहे अग्राख पलाउने र पासा आफ्नो भागमा पल्टिने आशामा छ। सभामुखका लागि सत्तारूढ गठबन्धनका तर्फबाट एमालेका देवराज घिमिरे सभामुख उम्मेद्वार बन्दा कङ्ग्रेसले ईश्वरी न्यौपानेलाई अघि सारेको छ। कङ्ग्रेसलाई माओवादीको साथ पाउने सम्भावना कमजोर भएपछि घिमिरे नै अहिले बलियो उम्मेद्वार बनेका छन्, जहाँ कङ्ग्रेस पनि विपक्षी गठबन्धन गठनको प्रयाससहित अघि बढेको छ। एक रिपोर्ट। माघ 5 गते हुने प्रतिनिधि सभाको सभामुख निर्वाचनका लागि बुधबार मनोनयन दर्ता भएको छ। सत्ता गठबन्धन दलको तर्फबाट एमालेका देवराज घिमिरे र काङ्ग्रेसबाट ईश्वरी न्यौपाने सभामुखको उम्मेद्वार बनेका छन्। एमालेमा कम अवसर पाएका नेताका रूपमा रहेका घिमिरेको प्रस्तावकमा एमाले सांसद सुभाष चन्द्र नेम्बाङ छन् भने समर्थनमा माओवादीका हितराज पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने र राप्रपाका राजेन्द्र प्रसाद लिङ्गदेन छन्। स्वतन्त्र उम्मेद्वार भद्रप्रसाद नेपाललाई 2261 मतले पराजित गर्दै झापा 2बाट निर्वाचित सांसद रहेका घिमिरे दोस्रो संसदीय यात्रामा सभामुखको उम्मेद्वार बनेका हुन्। यसअघि 2056 सालमा राष्ट्रिय सभाको सांसद बनिसकेका घिमिरे अहिले सभामुखको बलियो उम्मेद्वार पनि हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नचाहिएको विश्वासको मत दिँदै काङ्ग्रेसले पनि सभामुखमा बल्छी हानेको थियो। यही कारण प्रचण्डले राष्ट्रिय सहमतिको सरकारको आशयले मङ्गलबार सर्वदलीय बैठक नै आह्वान गरेका थिए। तर बैठकमै एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखक बीच नोकझोक चलेपछि काङ्ग्रेसले माओवादीको साथ नपाउने स्पष्ट भएको थियो। यही बुझेकै कारण काङ्ग्रेसले भने महिला उम्मेद्वारका नाममा खासै चर्चामै नरहेको नाम समानुपातिक सांसद न्यौपानेलाई अघि सारेको हो। यही कारण घिमिरेले सभामुखमा आफ्नो जित निश्चित रहेको दाबी नै गरिसकेका छन्। संसद सचिवालय नयाँ बानेश्वरमा उम्मेद्वारी दर्तापछि सञ्चारकर्मीहरूसँग उनले विगतमा भएका कमजोरीबाट सिकेर अघि बढ्ने बताएका थिए। आफू दलबाट नभई सिङ्गो प्रतिनिधि सभाबाट विजय भएर जाने उनको भनाइ थियो। स्वाभाविक रूपबाट सुनिश्चितताकै आधारमा चाहिँ यो कदमहरू चालिएको छ र अब अहिले दलीय समर्थनको हिसाबले पनि सुनिश्चितै छ। विगतबाट शिक्षा लिँदै आउँदा दिनहरूमा प्रभावकारी भूमिका निर्वाह गर्दै अगाडि जाने हो। सत्तारूढ गठबन्धनमा रहेका दलहरूबीचको यही प्रगाढ सम्बन्धकै कारण काङ्ग्रेसले विपक्षमा रहेका दलहरूसँग गठबन्धनको प्रयास थालेको हो। फलत आफूले नै उम्मेद्वार उठाउने कि सत्तारूढकै उम्मेद्वारलाई समर्थन गर्ने भन्ने निर्णय लिन सभापति शेरबहादुर देउवाले मङ्गलबार बिहान आफ्नै निवासमा पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीहरूसँग छलफल गरेका थिए। बैठकमा विपक्षमा रहेका दलहरू नेकपा एकीकृत समाजवादी, जसपा, लोसपा, नागरिक उन्मुक्ति पार्टीसहित दलहरूसँग छलफल गरेर सभामुख र उपसभामुख पदमा तालमेल गरेर उम्मेद्वारी दिने तयारी भएको थियो। सोही बैठक अनुसार नै काङ्ग्रेसले सभामुख लिने र अन्य दललाई उपसभामुख दिने तयारी गरेको भए पनि उम्मेद्वारको नाम नै भने टुङ्गो लगाएको थिएन। यसैको निरन्तरता बुधबार पनि काङ्ग्रेस पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बस्यो भने सभामुखका लागि न्यौपानेलाई अघि सार्ने निर्णय गर्यो। त्यस लगत्तै सभामुख चयनका लागि हुने निर्वाचन लगायत विषयमा छलफल गर्न विपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासहित विपक्षी दलका शीर्ष नेताहरूको बैठक सिंहदरबारमा बसेको थियो। न्यौपानेको पक्षमा समर्थन जुटाउने उद्देश्यका साथ बसिएको बैठकमा आड भरोसा प्राप्त भएपछि नै काङ्ग्रेसले उम्मेदवारी दर्ता गरेको हो। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट नभएर सरकारभन्दा बाहिर रहेका दलहरूको तर्फबाट अहिले उम्मेदवारको रूपमा चाहिँ ईश्वरी न्यौपाने प्रस्तुत हुनुहुन्छ र मैले जहाँसम्म जान्दछु उहाँलाई व्यक्तिगत रूपमा उहाँको अनुभव, उहाँको शालीनता र उहाँको सक्षमता, यो तीनटा कुराले चाहिँ नेपालको संसदको गरिमा उच्च हुन सक्छ। सभामुखको रूपमा ईश्वरी न्यौपाने विजयी भन्दै गर्दै हुन त यसअघिबाटै काङ्ग्रेसले सभामुखमा देखाएको चासो केवल राष्ट्रपतिका लागि फालेको तुरुप मात्रै भएको रूपमा विश्लेषण हुँदै आएको छ। यही कारण नै बुधबार बसेको सर्वदलीय बैठकमा काङ्ग्रेस सभापति देउवा र प्रधानमन्त्री दाहालले समेत सहमति र सहकार्यको अवधारणामा अघि बढ्नुपर्ने आवश्यकता रहेको बताएका थिए, जसमा एमाले असहमति जनाए पनि सत्तारूढ गठबन्धनबाट सभामुखको उम्मेदवारी दर्ता नहुँदासम्म देउवा प्रचण्डको आशामा थिए। तर घिमिरेको समर्थकमै माओवादी नेता अघि सरेपछि भने हतार हतार काङ्ग्रेसले उम्मेद्वार टुङ्गो लगाएको थियो, जसले राष्ट्रपतिमा रहेको काङ्ग्रेसको आशामाथि तुषारपात हुने सङ्केत समेत देखा परेको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारमा पुराना भन्दा धेरै नयाँ अनुहार मन्त्री बनेका छन्। तर नयाँमाथि विश्वास बढिरहेको बेला राजेन्द्र लिङदेनदेखि म्यान पावर व्यवसायी डोलप्रसाद अर्यालसम्मलाई प्रश्न उठेको छ। एक रिपोर्ट। अब चोरलाई साधु बनाउने कि चोरको चाकरी गर्दै आफै पनि चोर बन्ने जिम्मा लिङदेनकै काँधमा परेको छ। गत वर्षको मङ्सिर 24मा नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनलाई सम्बोधन गर्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले नेतालाई चोरभन्दा तालीको वर्षा पाएका थिए। अब उति बेलाका चोरहरू लिङदेनको सारथी बनेका छन्। सरकारमा जानु हुँदैन भन्ने मतलाई समेत मतलब नगरी लिङदेन उपप्रधान सहित ऊर्जा मन्त्री बनेपछि राप्रपाको सिद्धान्तले मुर्चा खाएको छ नै। राष्ट्रसत्ता पुनः स्थापनाको मुद्दा पनि गफमै सीमित बनेको छ। तैपनि लिङदेनले सरकारमा जानुको औचित्य पुष्टि गरिरही छोड्ने अठोट देखाएका छन्। भन्नेहरूले हामी सरकारमा आउने क्रममै भन्दियो कि सरकारमा गयो भने त बिग्रिहाल्छ हैन, जानै हुन्न है राजेन्द्र लिङदेन जस्तो मान्छेहरू भनेपछि नेपालको सन्दर्भमा सरकारमा जानु मन्त्री हुनु भनेको नै चुनौतीपूर्ण जस्तो चाहिँ नै ठानिन्छ कि त्यहाँ गएपछि मान्छे बिग्रिन्छ नै। त्यसकारणले नबिग्रेको मान्छेहरू जानुहुन्न भन्ने हिसाबले मेरा शुभेच्छुकहरूले बिहानसम्म पनि कतिले सुझावहरू दिइराख्नु भएको थियो। त्यसकारणले लाग्छ यो चुनौतीपूर्ण छ, तर म यसलाई चाहिँ अवसरमा परिणत गर्छु। नेतालाई जनताले चोर भन्दैनन् भन्ने प्रचण्ड प्रधानमन्त्री छन्, नेता चोरकै रूपमा चिनिन्छन् भन्ने लिङदेन उपप्रधानमन्त्री बनेका छन्। राष्ट्रसत्ताको सबैभन्दा धेरै विरोध कसैले गर्छ भने त्यो प्रचण्ड नेतृत्वको माओवादी हो। अब लिङदेनहरू प्रचण्डकै सरकारमा सहभागी भएपछि राष्ट्रसत्ता फर्किहाले पनि गणतन्त्रमा मन्त्री बनेका लिङदेनहरूका कारण फर्किने छैन भन्ने ढुक्क भएको छ। तर सबैभन्दा ठुलो गल्ती लिङदेनले मन्त्री छनौटमा गरेका छन्। विकासका ठेक्का अलपत्र पार्ने ठेकेदार विक्रम पाण्डेलाई शहरी विकास मन्त्रालयको चाबी बुझाएपछि अब राप्रपाले सरकारमा गएर कस्तो सुशासन दिन्छ हेर्न पाइने भएको छ। किनकि पाण्डे तिनै ठेकेदार हुन् जसको कम्पनी कालिका कन्स्ट्रक्सनले सिक्टा सिँचाइ आयोजनामा भ्रष्टाचार गरेको भन्दै अख्तियारले मुद्दा चलाएको थियो। पछि 4 करोड धरौटीमा पाण्डे रिहा भएका थिए। उनको कम्पनीले राज्यको 2 अर्ब 13 करोड 76 लाख भन्दा बढी रुपैयाँ गायब बनाइदिएको छ। उनी पाण्डेले ठेक्का पाएको बागमती करिडोरको काम पनि अलपत्र परेको छ। अब त्यसको पदेना अध्यक्ष पनि पाण्डे नै भएपछि धेरै कुरा नबोलेरै बुझ्नुपर्ने भएको छ। र राप्रपा अध्यक्ष लिङदेनको नारा भ्रष्टाचार गर्नु आमाको रगत खानु समान हो कि भ्रष्टाचार गर्नु आमाको दुध खानु समान हो, छुट्याउनै मुस्किल परेको छ। मलाई विश्वास छ यो ठाउँमा आएर मैले देश र चाहिँ जनताको लागि धेरै काम गर्न सक्छु भन्ने कुरो मलाई थाहा छ। किनभने यहाँ किन काम भइराखेको छैन मलाई थाहा छ। लिङदेनकै जस्तो बेइमानी नयाँ छु केही नयाँ गर्छु भनेका गृहमन्त्री रवि लामिछानेले पनि गरेका छन्। कुनै बेला 5-5 जना उपप्रधानमन्त्री किन चाहियो यत्रो सानो देशमा? क्यारम बोर्ड खेल्न हो भन्ने रवि अहिले 4 मध्येका एक उपप्रधानमन्त्री हुन्। सरकारमा गएर ठिकै काम गरे पनि म्यान पावर व्यवसायलाई श्रम मन्त्रीको साँचो बुझाएर रविले नेपालीमाथि परोपकार गरेका छन्। उनले श्रम मन्त्री बनाएका डोलप्रसाद अर्याल सृष्टि ओभरसिजका अन्तर्राष्ट्रिय बजार निर्देशक हुन्। 6 महिना अघिसम्म नेपालीहरूबाटै चर्को असुली गर्दै विदेश पठाउने काममा संलग्न डोलप्रसादलाई रविले पार्टीको उपसभापति हुँदै निर्वाचितलाई पन्छ्याएर समानुपातिकबाट छिरेका एजेन्टलाई मन्त्रीसम्म बनाएपछि अहिले चर्को विरोध भइरहेको छ। तर विरोध सुरु भए लगत्तै डोलप्रसाद निर्देशक रहेको म्यान पावरले वेबसाइट नै बन्द गरेको छ। उनी कुनै बेला रवि लामिछाने ब्रान्ड एम्बेसडर रहेको रेमिटेन्स कम्पनी इजी लिङ्कका सञ्चालक समेत हुन्। शिक्षा सम्बन्धी एनजिओ चलाएर बसेका शिशिर खनाल शिक्षा मन्त्री बनेका छन्। एनजिओ करणकै कारण नेपालको शिक्षा प्रणाली बिग्रिएको आरोप लागिरहेका बेला एनजिओकै सञ्चालक शिक्षा मन्त्री बनेपछि स्वार्थ बाजिएको अर्थमा आलोचना भइरहेको छ। तर उनी आफ्नै मुद्दा चलिरहेको गृह मन्त्रालय रोज्ने पात्र भएकाले त्योभन्दा धेरै आश गर्ने ठाउँ पनि नभएको विश्लेषण भइरहेका छन्। न कुनै छनौटको विधि ओली प्रचण्ड जस्तै रविले पनि गोजीबाटै मन्त्रीको नाम निकालेका हुन्। पुरानाकै हविगतले हायल कायल बनाएको देशमा नयाँका चर्तीकला झनै डरलाग्दो देखिएको छ। एमालेबाट स्वास्थ्य मन्त्री बनेका पदम गिरी कार्यभार सम्हाले लगत्तै वीर अस्पताल र कान्ति बाल अस्पतालको अनुगमनमा थिए। टोयलेट कस्तो फोहोर छिची भन्दै निस्किए, जबकि हरेक दिन त्यही शौचालयको प्रयोग गर्नु बिरामीको बाध्यता बनेको मन्त्रीलाई पत्तो नै नभए जस्तो। उप प्रधानमन्त्री हुने भनेको चाहिँ यहाँ चाहिँ के छ भने म पार्टीको अध्यक्ष हो, म उप प्रधानमन्त्री पनि नभइकन त कसरी जाने भन्ने सोचदेखि बाहेक अरू केही पनि छैन। त्यसैले अब यो राजनीतिक विकृतिको चरम अवस्था हो। जस्तो अहिलेको उदाहरण लिनुहुन्छ भने गृहमन्त्री र उप प्रधानमन्त्री र गृहमन्त्री, उसले त गृहमन्त्रीको रूपमा काम गर्ने हो, उसको उप प्रधानमन्त्रीको छुट्टै चाहिँ कार्यभार त हुँदैन।
अब यो हाम्रो संस्कार त्यही हो। अब अहिले आएका के नगर्छौँ भन्ने युवाहरूले पनि त्यस्तै देखाए होइन। त्यसै यो दुर्भाग्यपूर्ण हो। यद्यपि यो सरकारमा पहिलाभन्दा महिलाहरूको संख्या बढेको छ, युवाहरू धेरै आएका छन्, तर समावेशिताका नाममा एकजना दलित महिला मात्रै राज्य मन्त्री बनाएर प्रचण्डले सिङ्गो कर्णाली प्रदेशलाई मन्त्रीविहीन बनाएका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई सरकारको प्रवक्ताको जिम्मेवारी दिएको छ। बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले सञ्चार मन्त्री शर्मालाई नेपाल सरकारको प्रवक्ताको जिम्मेवारी दिने औपचारिक निर्णय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले जानकारी दिनुभयो। त्यसैगरी बैठकले सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम कार्यान्वयनका लागि 1 हप्ताभित्र कार्ययोजना निर्माण गरी मन्त्री परिषद बैठकमा पेश गर्न पनि सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको छ। मन्त्री परिषदमा पेश भएको कार्ययोजना पारित भएपछि त्यसलाई कार्यान्वयनमा लैजाने गरी सो निर्देशन दिएको पनि उपप्रधानमन्त्री पौडेलले बताउनुभयो। राज्यले प्रदान गर्ने विभूषणका सम्बन्धमा स्पष्ट मापदण्ड बनाएर त्यो विभूषण प्राप्त गर्नेले पनि गर्वबोध गरोस् र सरकारले राज्यले विभूषण प्रदान गर्दा पनि सम्मानित व्यक्तित्वहरूलाई आफ्नो क्षेत्रका आफ्नो विधाका सम्मानित व्यक्तित्वहरूलाई दिने कुरा सुनिश्चित होस् भन्ने हिसाबले विभूषणका सम्बन्धमा अध्ययन गर्ने, त्यसका निम्ति अध्ययन समिति निर्माण गर्ने त्यो निष्कर्षमा मन्त्री परिषदको आजको बैठक पुगेको छ। मन्त्री परिषद बैठकले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव केशव शर्मालाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सो मन्त्रालयका सचिव गोपाल सिग्देललाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा स्थानान्तरण गर्ने निर्णय पनि गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, हामीलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी जसपाले तत्काल सरकारमा नजाने निर्णय गरेको छ। आज बसेको जसपा संसदीय दलको बैठकले तत्काल सरकारमा नजाने निर्णय गरेको हो। सरकारलाई निर्माणका लागि समर्थन दिएको भए पनि तत्काल सरकारमा नजाने निर्णय भएको जसपाको सचिवालयले जनाएको छ। त्यस्तै जसपाले सभामुखको निर्वाचनका विषयमा नेपाली कांग्रेससँग थप छलफल गर्ने निर्णय पनि गरेको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले सदनमा उपस्थित सबै सांसदको विश्वासको मत प्राप्त गर्नु भएको छ। आज बसेको प्रदेशसभा बैठकले मुख्यमन्त्री यादवलाई 102 जना प्रदेशसभा सदस्यले विश्वासको मत दिएका हुन्। पुस 27 गते 63 सांसदको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएका जसपा संसदीय दलका नेता यादवलाई प्रदेशसभाको दोस्रो ठुलो दल नेपाली कांग्रेसको सहित 10 वटै दलले उहाँलाई विश्वासको मत दिएको हो। यता मधेस प्रदेशसभाका नवनिर्वाचित सभामुख रामचन्द्र पौडेल र उपसभामुख बबिता कुमारी राउत ईश्वरले पनि आजै पद तथा गोपनीयताको शपथ लिनुभएको छ। अब बाँकी समाचार। आधुनिक र व्यवस्थित सहर सबैको चाहना हो। दिगो र व्यवस्थित सहर निर्माणका लागि उपत्यकासँगै मुलुकभरका अनियन्त्रित र अव्यवस्थित सहरको पुनः व्यवस्थापन गर्न आवश्यक छ। एक रिपोर्ट। उपत्यकाका काठमाडौँ, ललितपुर, भक्तपुर मात्र होइन, उपत्यका बाहिरका सहरहरूको व्यवस्थापन र व्यवस्थित सहरीकरण धेरैको चुनावी एजेन्डा बन्दै आएको छ। व्यवस्थित सहर, स्मार्ट सिटी, मेगा सिटी, हरित सहर जस्ता नारा कतिपयका लागि चुनाव जित्ने अस्त्र समेत बनेको छ। तर व्यवस्थित सहर कस्तो हुन्छ आम नागरिकले अनुभूति गर्न पाएका छैनन्। छ त केवल साँघुरा गल्ली, भत्किएको सडक, अपर्याप्त खानेपानी, अस्तव्यस्त फुटपाथ, अव्यवस्थित फोहोर, यत्रतत्र धुलो धुवाँ, घण्टौंको ट्राफिक जाम, ध्वनि प्रदूषण, बेरोजगारी, महँगी, कमजोर सुरक्षा, बढ्दो अपराधिक गतिविधि।
यस्तै कारण व्यवस्थित सहरी पूर्वाधार सहित पूर्ण व्यवस्थित सहर नारा बन्यो तर कार्यान्वयन हुन सकेन। कतिपय अवस्थामा नीति बाधक बन्यो भने नियत अर्को समस्या रह्यो। फलत व्यवस्थित सहरीकरण बहसमा सीमित रह्यो र अव्यवस्थित सहरीकरणले प्रशय पाइरह्यो। यद्यपि पछिल्लो समय काठमाडौँ महानगरपालिकासँगै धेरै स्थानीय सरकारले व्यवस्थित सहर आफ्नो मुख्य एजेन्डा बनाएका छन्। तर के काठमाडौँ महानगर सहित अव्यवस्थित र अस्तव्यस्त सहर व्यवस्थित बनाउन सकिएला? व्यवस्थित सहरको निम्ति सबभन्दा पहिला हाम्रो विशेषता, हाम्रो सांस्कृतिक वैभवता जुन छ त्यसलाई बचाउन पर्यो। बसन्तपुरको दरबार क्षेत्र वा कृष्ण मन्दिरको वरिपरि चाहिँ हामीले अर्को कुरा गरेर बिगार्नु भएन। पुर्खाले बनाएको जुन वैभवता छ त्यसलाई चाहिँ बचाउने कुराको प्लानिङ चाहियो। हामी यातायात चाहिँ चलाउने कुराको ठाउँमा चाहिँ हामी चाहिँ जुन लेभलको सडक बनाउँछौँ त्यो सडक त्यही स्केलको बनाउने कुरामा चाहिँ जानु पर्यो। हामीलाई ट्रान्सपोर्टेसनको टोटल प्लान गर्नु पर्यो, कति जनसङ्ख्या यहाँ राख्ने भन्ने कुराबाट सिङ्किङ गर्नु पर्यो। त्यसो गऱ्यो भने समाधान निकाल्न सकिन्छ। एकैचोटि सबैलाई सम्झन पर्यो र एकीकृत प्लानिङको धाराबाट अगाडि जानु पर्यो। त्यसो भने काठमाडौँको चाहिँ लाई एक ढङ्गले चाहिँ बदल्ने व्यवस्थित सहर, लिभेबल सिटी भनेको बस्न योग्य सहर हामी बनाउन सक्छौँ। काठमाडौँका मेयर बालेन्द्र शाहले फुटपाथ व्यापार व्यवसायलाई निषेध नै गरे। अन्डरग्राउन्ड पार्किङ, अनाधिकृत निर्माण गरिएका संरचना भत्काउने जस्ता कार्य निरन्तर छ। काठमाडौँ महानगरले थालेको प्रयास अनुकरणीय रहेको छ। समुदायको सहयोग लिँदै अघि बढेमा व्यवस्थित सहर सम्भव रहेको विज्ञहरूको सुझाव छ। त्यस्तै नयाँ सहरी योजना तय गर्दा भू उपयोग योजना सहित अघि बढ्नुपर्ने उनीहरूको सुझाव छ। काठमाडौँ अब सहर त अब विस्तार भइसकेको छ। काठमाडौँ महानगर विस्तार भइसकेको हुनाले अब हामीले जोड दिनुपर्ने व्यवस्थापन हो। जे जति छ यहाँका सडक, यहाँको यातायात प्रणाली, खानेपानी प्रणाली, यहाँका चाहिँ आवासीय क्षेत्र, सारा कुराहरूलाई व्यवस्थित गर्ने, यसलाई व्यवस्थापन गर्ने कुरा नै हो महानगरको जिम्मेवारी। हो त्यो व्यवस्थापन गर्नको लागि चाहिँ हामीले अहिलेका नयाँ चाहिँ प्रविधिहरू, सूचना प्रविधिको प्रयोग गरेर, अहिलेको नयाँ व्यवस्थापन शैलीहरू प्रयोग गरेर हाम्रा कम्युनिटीलाई नै अलिकति सशक्तिकरण गरेर, महिलाहरू, युवाहरूलाई सशक्तिकरण गरेर हामीले त्यो व्यवस्थापन गर्न सक्छौँ। बिना गुरु योजना आफू खुसी बसालिएका अव्यवस्थित सहरलाई व्यवस्थापन सहज छैन तर असम्भव पनि छैन। विशेष गरी स्थानीय नेतृत्वको असल नियत र स्पष्ट गुरु योजना भएमा सहरलाई व्यवस्थित गर्न सम्भव छ। त्यसैले व्यवस्थित र दिगो सहरीकरणसँगै समावेशी सहरीकरणतर्फ पनि स्थानीय सरकार संवेदनशील हुन आवश्यक छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले अहिले सरकार चिन्ताजनक अवस्थामा रहेको अर्थतन्त्रको शुद्धिकरण गरिरहेको बताउनु भएको छ। आज नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको अर्थतन्त्र अबको बाटो विषयक कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले अर्थतन्त्रमा देखिएका चुनौती र समस्या समाधानका लागि अर्थतन्त्रको शुद्धिकरण गरिरहेको बताउनु भएको हो। उहाँले सबै किसिमले आर्थिक अवस्था सामान्य हुँदा अर्थतन्त्र समस्यामा परिरहेको भन्दै समस्याग्रस्त अर्थतन्त्रको समाधान आफ्नो पहिलो प्राथमिकता रहेको बताउनुभयो। मन्त्री पौडेलले अर्थतन्त्रका समस्या पहिचान गरेर समाधानको बाटो पहिलाउन सरकारले प्रयत्न गर्ने प्रतिबद्धता जनाउनुभयो। यसको डायग्नोसिस मुख्य हो भन्ने मलाई लागिरहेको छ र म यहाँबाट के अनुरोध गर्न चाहन्छु भने म अहिले पनि डायग्नोसिसकै फेजमा छु। म यो नेपाली अर्थतन्त्रले जुन प्रकारको समस्या बिहोरिरहेको छ यो समस्यालाई यही रूपमा रहन दिनु हुँदैन भन्ने मान्यतामा छु र मन्त्री पौडेलले सरकार निजी क्षेत्रको कुरा सुनेर अघि बढ्न तयार रहेको पनि बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनको राजधानी किएभको पूर्वी भागमा हेलिकप्टर दुर्घटना हुँदा मन्त्री र बालबालिका सहित 18 जनाको मृत्यु भएको छ। शिशु शिक्षालय नजिकै दुर्घटना हुँदा युक्रेनका आन्तरिक मामिला मन्त्री सहित 18 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा 3 बालबालिका पनि छन्। मृत्यु हुनेमा जमिनमा रहेका मानिस पनि छन्। थप 15 जनाको अस्पतालमा उपचार भइरहेको छ। हेलिकप्टरमा मन्त्री डेनिस
स्थितिक सहित 8 जना सवार थिए। युक्रेनी प्रहरी प्रमुखले फेसबुकमा लेख्दै उक्त हेलिकप्टर युक्रेनको आपतकालीन सेवाको रहेको जनाएका छन्। एक स्थानीय सैन्य अधिकारीका अनुसार उक्त घटनामा 29 जना घाइते भएका छन्। लोकप्रिय सामाजिक सञ्जाल टिकटकको प्रभावकारिता र असरलाई लिएर विश्व समुदाय विभाजित छ। कतिपय देशमा यसलाई प्रतिबन्ध लगाइएको छ भने कतिपय देशमा प्रतिबन्धको माग उठ्दै आएको छ। संयुक्त राज्य अमेरिकाको 25 भन्दा बढी राज्यहरूले सरकारी डिभाइसहरूमा यो एपलाई प्रतिबन्ध लगाएका छन्। एक रिपोर्ट। टिकटकमाथि सामाजिक सञ्जालको व्यापक दुरुपयोग गर्दै समाजमा अश्लीलता फैलिएको आरोप लाग्दै आएको छ। भारतमा पछिल्लो समय टिकटकलाई एप स्टोर र गुगल प्ले स्टोरबाट हटाइएको छ। यता संयुक्त राज्य अमेरिकाको नर्थ क्यारोलाइना र विकन्स राज्यले सुरक्षा जोखिम देखाउँदै सरकारी उपकरणमा टिकटक एपको प्रयोगमा प्रतिबन्ध लगाएको छ। अहिलेसम्म 25 भन्दा बढी अमेरिकी राज्यले सरकारी डिभाइसहरूमा प्रतिबन्ध लगाइसकेका छन्। जनवरी 9 बाट अमेरिकाको न्यू जर्सी र ओहायो राज्यले पनि यो एपलाई सरकारी उपकरणमा प्रयोग हुनबाट प्रतिबन्ध लगाएको थियो। ओहायोका गभर्नर माइक डिभाइनले टिकटकका यस्ता डेटा गोपनीयता तथा साइबर सुरक्षाका विभिन्न शङ्कास्पद क्रियाकलापले राष्ट्रिय तथा स्थानीय सुरक्षामा जोखिम ल्याउनुका साथै प्रयोगकर्तालाई समेत विभिन्न किसिमको खतरामा पर्न सक्ने प्रतिक्रिया दिए। अमेरिकाका विभिन्न राज्यले वेइबो, विच्याट, अलिबाबा लगायतका विभिन्न चिनिया अनलाइन प्लेटफर्महरूमाथि पनि प्रतिबन्ध बढाउँदै लगेका छन्। सन् 2017 को नोभेम्बर 1 मा $1 अर्ब म्युजिकली खरिद गरेपछि अकासिएको टिकटकको लोकप्रियता अहिले 150 भन्दा बढी देशहरूमा झण्डै 1 अर्ब भन्दा बढी प्रयोगकर्ताहरूका लागि सन् 2010 यता सबैभन्दा चलेको एप मध्ये टिकटक पुगेको छ। अमेरिकामा मात्र यो एप 21 करोड भन्दा बढी पटक डाउनलोड गरिएका तथ्याङ्कहरू आएका छन् भने पछिल्लो दशकको ट्रेडमार्क बनेको फेसबुकलाई समेत कडा टक्कर दिने प्लेटफर्म बन्दै आएको छ। अहिले भारत, अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश, इन्डोनेसिया लगायत देशहरूले विभिन्न कारण देखाउँदा यो एपमाथि प्रतिबन्ध लगाएका छन्। नेपालमा पनि यसको असर पर्न थालेको छ। भिडियो सेयरिङ प्लेटफर्म टिकटकका प्रयोगकर्ता बढेसँगै यसको दुरुपयोग पनि बढेको पाइएको छ। यसको प्रयोगकर्ता जसले रमाइलो गर्ने र भाइरल हुने बहानामा जथाभावी भिडियो बनाएर अपलोड गर्दा व्यक्तिगत र सङ्गठनात्मक गोपनीयता उदाङ्गो भइरहेको छ। यसलाई समयमा नै सरकार र सरकारवाला निकायको ध्यान जान जरुरी देखिन्छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेल समाचारको। लुम्बिनी प्रदेशमाथि 16 रनको रोमाञ्चक जित निकाल्दै मध्य प्रदेश प्रधानमन्त्री कप महिला राष्ट्रिय 2020 क्रिकेट प्रतियोगिताको सेमिफाइनल प्रवेश गरेको छ। इटहरीको जनता पार्कमा सम्पन्न खेलबाट सुखद नतिजा निकाल्दै मध्य प्रदेशले अन्तिम 4मा स्थान बनाएसँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। यसअघि समूह एबाट सुदूरपश्चिम समूह विजेता र एपीएफ उपविजेता बन्दै अन्तिम 4मा प्रवेश गरेको थियो। यस्तै समूह बीबाट प्रदेश 1 का सबै खेलमा जित निकाल्दै सेमिफाइनल पुगेको थियो। प्रतियोगितामा शुक्रबार सेमिफाइनल खेल हुनेछन्। दिनको पहिलो सेमिफाइनल खेल सुदूरपश्चिम प्रदेश र मध्य प्रदेश तथा दोस्रो सेमिफाइनल खेल एपीएफ र प्रदेश 1 बीच हुनेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभाको सभामुख चयन प्रक्रिया अघि बढ्यो। एमालेका घिमिरे र कांग्रेसकी न्यौपानेको उम्मेदवारी दर्ता, आफ्नो जित सुनिश्चित रहेको दुवै उम्मेदवारको दावी। न्यूनतम कार्यक्रम कार्यान्वयनका लागि तत्काल कार्ययोजना बनाउने सरकारको निर्णय। प्रवक्ताको जिम्मेवारी सञ्चारकर्मी शर्मालाई 2 मन्त्रालयका सचिव स्थानान्तरण। मध्य प्रदेशका मुख्यमन्त्री यादवले पाए विश्वासको मत, उपस्थित सबै सांसदको समर्थन प्राप्त। नवनिर्वाचित सभामुख मण्डल र उपसभामुख राउतले लिए गोपनीयताको शपथ। युक्रेनमा भएको हेलिकप्टर दुर्घटनामा परि मन्त्रीसहित 18 जनाको मृत्यु। घाइते 15 जनाको अस्पतालमा उपचार हुँदै जमिनमा रहेका मानिसले पनि ज्यान गुमाए। र लुम्बिनीलाई हराउँदै मध्य प्रदेश प्रधानमन्त्री कप महिला क्रिकेटको सेमिफाइनल प्रवेश। फाइनल प्रवेशको लागि शुक्रबार 4 टिमले प्रतिस्पर्धा गर्ने।
हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।